टप 10 न्यूजका साथमा दिस इज डिश होम्स फाइबर नेट म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतली प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ वेब सर्फर नेपाल अरुभन्दा फरक सबैभन्दा विश्वसनीय नेपाल स्टक एक्सचेन्ज लिमिटेड गुड नाइट गोल्ड फ्ल्यास लामखुट्टेको हार सुरक्षित परिवार होटल गुडविल प्राइभेट लिमिटेड कनिबहाल ललितपुर आफूले विधागत रूपमा असहमतिहरू राखेर संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी नयाँ खालको छलफलमा जुट्नु भएको छ राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक पारित भई पुनः आफू कहाँ आएपछि के गर्ने भन्ने परामर्शमा राष्ट्रपति भण्डारी जुट्नु भएको हो काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाएका संरचना भत्काउने अभियानलाई निरन्तरता दिने भएको छ महानगरपालिकाले आज काठमाडौँको कोटेश्वरमा सडक अतिक्रमण गरेर सञ्चालन गरिएका पसलहरू हटाउने तयारी गरेको छ कोटेश्वरमा हिजो पुगेको महानगरको टोलीले सम्झाइ बुझाइ गरेर आजदेखि हटाउने जानकारी गराएको छ उच्च अदालत जनकपुरले निहारिका सिंह राजपूतको छोरा र आरोपी शिवराज श्रेष्ठको डिएनए परीक्षण गर्न आदेश दिएको छ हिजो बुधबार न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले यस्तो आदेश दिएको हो निहारिकाले आफ्नो छोराको अधिकारका लागि डिएनए परीक्षणको मागसहित काठमाडौँमा अनशन बस्दै आउनु भएको थियो नेकपा एकीकृत समाजवादीले आज बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने भएको छ एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो पार्टीले गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 9 गते नयाँ दलको मान्यता पाएको थियो चोरी भएर अमेरिका पुगेको दुर्गाको मूर्तिलाई नेपाल फर्काइने भएको छ न्युयोर्कमा रहेको नेपालको महावाणिज्य दूतावास र म्यानहट्टन जिल्ला न्यायाधिवक्ताको कार्यालयले संयुक्त रूपमा नेपाली पुरातात्विक वस्तु नेपाल फिर्ता गर्ने घोषणा गरेका छन् सामाजिक सञ्जालमा सक्रिय हुँदै आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले काठमाडौँका मेयर बालेन्द्र शाहलाई कटाक्ष गर्दै टिप्पणी गर्नुभएको छ काठमाडौँमा अनधिकृत रूपमा राखिएका संरचना र फुटपाथ पसल हटाउने अभियान चलिरहेका बेला राईले यसै विषयमा फेसबुकमा टिप्पणी लेख्नु भएको छ हत्कारी सहित भागेका नखु कारागारका कैदी लुबुबाट पक्राउ परेका छन् बुधबार महाराजगञ्ज स्थित फिजिक अस्पतालमा उपचारका लागि लगिएका बेला कैदी हत्कारी सहित फरार भएका थिए रामेसाब पिलपुङ गाउँपालिका वडा नम्बर 2 31 वर्षीय भोला बुढाठोकी फरार भएका थिए आज देशभरको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज दिउँसो बागमती गण्डकी लुम्बिनी र मध्य प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ रुसी सेनाले युक्रेनको रेलवे स्टेसनमा रकेट प्रहार गर्दा कम्तीमा 22 मृत्यु भएको छ यस्तै आक्रमणबाट 50 घाइते भएका छन् युक्रेनको स्वतन्त्रता दिवस र युक्रेनमाथि आक्रमणको 6 पुगेको दिन रुसी सेनाले दिप्रो पत्रोस्की क्षेत्रको च्यापलिन रेलवे स्टेसनमा रकेट प्रहार गरेको हो मृत्यु हुनेहरूमा 11 वर्षीय बालक समेत रहेको जनाइएको छ युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटका लागि शरण भएको छ राति युएको अल अमिरात मैदानमा भएको खेलमा युएईलाई हराउँदै हङकङ शीर्ष स्थानमा रहेर एसिया कपका लागि शरण भएको हो युएई 8 विकेटले पराजित भयो जिससँगै हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ टप 10 न्यूजका साथमा दिस इज डिश होम्स फाइबर नेट म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतली प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ वेब सर्फर नेपाल अरुभन्दा फरक सबैभन्दा विश्वसनीय नेपाल स्टक एक्सचेन्ज लिमिटेड गुड नाइट गोल्ड फ्ल्यास लामखुट्टेको हार सुरक्षित परिवार होटल गुडविल प्राइभेट लिमिटेड कनिबहाल ललितपुर